उइलाग्या हिउनका दिन बड्डो पछि ठन्ने किने ल्याउँता रुपियाँ नाइ भ्या ठिक्क फाटी मड्ने सर्कलले थुक्याको हो कि धरती भरि सेतो पानी नपडन्या भइग्यो सुक्दो पशु खेतो मालसित पहाड खारो हिमाल हिउँ पड्यो इसोई भया यही साल त गाउँजाउँको बिउ पड्यो कात्तिक चुयाको सर्क चैत भेटाउनु छ गाउँबाली पसाउने बेला फूल मेटाउनु छ माललाई भौतैच ठन्ने कुरा सुन्ना नले उसैमा झिकधिक्क पाड्यो नेता भन्नानले लाउन छ कपडा झिक्क टाला टुली हाली बच्चु छ यही ठण्ड बठे जिउ ज्यान सम्हाले हातखुट्टा चढेर साप नै बस्यो सुखैन नै काहीँलाई धेकाउन बाटो मान्छका मुखैन जीव यसलाई बर्खा है त हेउनै निको मान्नौ नै छान नै जुगा हिलो मै त तसोइ भन्नौ तत्ती हो लत्तारे कपडा गम्म लाउन पड्डो छ शीतपालो पड्डा है पहिले घराउन पड्डो छ और साल त नेता भन्ना कामला बाणन थ्याब नेतानले दिया हो भणी बुढा भणन थ्याब बसा बिहान आगो तापी बचाउ नै छ सास किब हो मान्छको चोला सास छ नाकिया छ हेउन जाडी बर्खा हिलो धुप उसोय घाम जन्म्या बठे मद्दासम्म नै सकिने काम गेदा मेदा निमोनिया होलो बुढा पाका दम आगो बाल्लो लत्ता लाउन जन अर्या कम साकडामै कोइला बाली सेका पोका लाउन सिन्या बेला तसा चिज निक्केरी निमाउन सिन्या बेला तसा चिज निक्केरी निमाउन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार, अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले लेखी पठाएको रचना पढ्या आजको कार्यक्रमको दारुगाडा बड्डो पछि ठन्ने ठिक्क फाटी मड्ने शीर्षकले यो रचना लेख्दिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीलाई यो रचना कोसेलेकीलाई बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले लौहिट नाइबर आउनाउ परशुराम धाम शीर्षक राखपरेक रचना लेखिरहेछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो पेसाले शिक्षण पेसामी छन् पढाउनान् सत्य धर्म सुल्टो बाटो हरे राम राम लौहिट नाइबर आउनाउ परशुराम धाम मागकी नरहरी आइगई कल्प बासा बसाई कोहीजना नाइबर आउनै कोही त घर तसाई सुदूर रक्की सत्य भूमि परशुराम धाम फुर्सद हुनी न कभई शिव राम राम परशुराम ऋषिकी भूमि तपस्याको ठाउँ शारदा छल्केर बग्दी कति निको गाउँ स्वर्गकी अप्सरा सबै तसै परशुराम नाइबर शुद्धति भया हुने 12 धाम डडेलधुरा कञ्चनपुर 2 जिल्लाको मेला दुर्दु रहे श्रद्धालु आउना नरहरीका बेला 16 शिव 12 दान्नौ नाउन के आउना न यैजु निको पाप काटी परजुनी पाउना न परशुराम रमाइलो मेला भौजसा आउना न रातभरि देउताका सगुन फगारा गाउना न भाग्यश्वर खिड्केश्वर महादेव घटाल रङ्गी चङ्गी तीर्थयात्री परि गाउँ कटाल 80 ग्राम लाटो खोदाई ऐल बाहन कालसैन देउताका कामदान धामी गाँजा फिजी गएन सूर्य ग्रहण लाग्या लगै ताई आउना नाउना कि तीर्थालु नाउना कि आउना सुख शान्ति पाउना कि देउरामा गाँजका सँग बाजा बजाउ नान फुलक छेता चढाउ नान देवदर्शन पाउना न सत्सुप्य देवता कामदा बलुवा बुकाउ नान देउतामा भएकी शक्ति कामी धेकाउना न दमाउको चेहरा लाग्दो रङ्गली परशुराम गाँजका भित्र धामी भौतय काम काम ठाउँ ठाउँमा अगेठा बाली भक्तजन बसान रितकी पञ्जनी अद्दाई सब भन्न पसान
भजन कीर्तन अध्याय भक्त जन कोही कोही शारदा स्नान अद्दा हड्क पडा खोइ खोइ ताया दान व्रत बन्द परशुराम की भूमि रातभरि सिनाइन तात काट्टा घुमी घुमी हरिद्वार प्रयागराज क्याकीलाई जानु हो कल्प बास 1 महिना बसी एक छाक खानु हो धन्य की पवित्र भूमि परशुराम धाम घरको तीर्थ हेला मान्य कसा हुन काम सबै खुसी रितपन जनी होइजाऊ मरण भया तसै ठाउँमा सबै कि तीत होइजाऊ त्यो र माइली पुण्य भूमि पर्यटन क्षेत्र रामना मले कान्पभित्र हर किला नेत्र प्रभात कुरमुरो हुन्ज्या बाजा बजाउ नान देवता अस्नान अद्दाई देउरो सजाउ नान धन्य भूमि परशुराम धन्य की शारदा क्यानिक की देवता की मान धन्य की मर्यादा वर्ष दिनमा रिटी घुमी नरहरी पुगी गई फुलक छेता जोली बाउली दुनियाँ झुकी गए स्वर्ग की अप्सरा रन्थिन् परि गाउँ की ठौरा कसै कि नाइचल्ली केही न भूतभर रडाउ र सबै आशा बुढा पाका एक छलको हाली जा पुरानी सागभाग सम्झी अगेठो बाली जा देवदेवताको जय होइजाऊ पञ्जनी रीत होइजाऊ धर्म अध्याय कर्म अध्याय सबै कि नित होइजाऊ धन्य भूमि परशुराम चरण छोया मैले परशुराम महिमा लेखी बिदा माग्या अहिले परशुराम महिमा लेखी बिदा माग्या अहिले वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो लौहिट नाइबर आउनाउ परशुराम धाम शीर्षक राखबर घटालथान झजपुरा कञ्चनपुर बठे लेखिरहेको थियो खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो बहुत बहुत धन्यवाद यो रुबस रचना कोसेलीकीलाई परशुराम धामका विषयमा खुबै निको रचना लेखिरहेको थियो कोरोना महामारीका कारणले यही पालिका मेला जाँत पर्व चाडपर्व सबै प्रभावित भए तसैमध्ये परशुराम धाम मिलगै यही पालि मेला नलाग्दा सूचना आइरहेछ जानकारी आइरहेछ खबर रविबार आइरहेछ त हामीले यही वर्षका सबै चाडपर्व कोरोना महामारीका कारणले घरभित्रै बसपर मनाए सुरक्षित रहनु सावधानी अपनाउनु आफ्नै फाइदा हो आफ्नो गाउँ समाज टोलको फाइदा हो तपाईँलाई यही पालि वर्षकसम्म बाहिर फेर नगएको निको मेला लगन नहुने जानकारी रहिबार आइरहेको थिए बहुत बहुत धन्यवाद यो रचना कोसेलीलाई नवराज भट्ट रूपालीजीलाई तमलगै आफ्ना साहित्यिक रचना यसरी पठाइसकन्छ हम लाखौं मित्रसम्म पुर्याउला सुदूरपश्चिमका 5 रेडियो बठे लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइना छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ अझै मेरो 5 निनाली डडलधुराको जरमथलो बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्याल माला बसाहन एक बैरी कोरोना लाग्यो दोसरा यी नेता शीर्षक राखबर लेखिरहेछ एक रचना 2000 जतिको ज्यान कोरोनाले खाइसक्यो अब नेता बनाउ नागो समय आइसक्यो इमान बेची धर्म बेची पचाइसक्यो लाज जनता कि मद्दुन बाँच्छु यिनकी ठुलो काज स्वास्थ्य कर्मी भन्नै छन् भिडभाड जन अर माइक समय उचिट्टाकी कहिले लायो कर यिनरी जनता छनै यिनकै किछ डर बुढो बौल्यो कुडो बौल्यो कयको रह्यो बार 5 वर्ष कि सामल दियो 3 वर्ष समय सक्या अब जनता क्या दिने हुन् चुनाव भए त क्या तमारा खेताला होइनन् यिन नेपाली जनता अन्तर्राष्ट्र जगतमै नाउँ बनाया गन्धा हाम्सो चन्त्या निकाय हुन्न ईसा रहेछन् धन्दा एक दिन पडला भयो नेपालीका फन्दा
कोइछन् झाल्या कोइछन् माल्या कोइछन् तर्क्या फुर्क्या संसद चलाउन छाडी गाउँतिर उदुर्क्या तमरा पछाइनी लागि अरि हाल्या उपा आब जनता फाल्या हुन कै चाल कै टुपा झुटाइ झुटा नारा दिया साँच्चीको दाउन नै यो अरला उहर्ला भणी गाउँतिर आउनु नै इसोई रहेछ लोकतन्त्र बोल्याले थुन्दिने नै त तम आफू हुने नै औरा हुन्दिने हास्यलाई हँसाइ राख्दे रुन्यालाई रुन्दिने कैखै हो वेदना पोख्नु कोचरे सुन्दिने जोडजाडी जोराइ ललै क्याला गन्ती काम जति अर्या निको गट्टो पछा होली फाम 3 करोड नेपालीलाई जन्डुबा ऋणमा सबक मिल्जाली भयो इनाउना दिनमा पहिलो सलाम श्रोता नलाई दोस्रो नेतालाई एक पानीलाई पढिदिया पुग्द्या त्यो खेतालाई जनलेखौँ हाउनाउ यो मन मान्दैन आँखामै रिट्याकाइ नै और कि जान्दैन माझ गेडा छना छनाइ क्याइ हालन्छ वैरो पालाले पिसला भयो थोक्काइ घडी बहिरो कुरडी बेच्चाकी आया गाउँमै फेराइ हाल दिनदशा लागेका हुन् कि चिना हेराइ हाल दियाको पचाइन सक्द्या आज माग्दै आउन्या एकोडलाई नपाउनेले दौड किलाइ ध्याउने कति निको बाजो बोल्या बरी खाका भ्यौता यिनै जनता माला लाउने यिनै दिने जुता सिन्दुर हाले श्रीमतीलाई छाडी अन्त जान्या स्वतन्त्र नागरिक हुन आफ्नै जन ठान्या नामको काजी कोमाणलो कामले हुन्छ काजी जोदेलो जनताको साथ उइमा हुन्न राजी बिगडेको केया थिएन मिलबर काम र इसोई नाच धेकाउने भया पछाकी फामा र धेक्याको नाटक लेख्या दुख मार्नेले माड्या सुदै मैले क्याइ लेख्या हुँ अति भणी जान्या बीच नदी नाउ खड्डा छ नै वार नै पार सम्पादक डेउडियालाई कोटी नमस्कार सम्पादक डेउडियालाई कोटी नमस्कार वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो सुन्दरपुर कञ्चनपुर बठे लेखराइ थियो अझै मेरो 5 निनाली डडलदुराको जरमथलो एक बैरी कोरोना लाग्यो दोसरा यी नेता शीर्षकको यो रचना कोसेली वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको एक रचना छ पूर्णा दिनका उखान टुक्का सयानानका किस्सा शीर्षक राखपर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ छ लेक फुल्या गुराउँ जिफुल गैरी फुल्या मेल मनरी साउन्या नआयले चिले मका खेल लाइहाल रुबस्या डाको खोली बास्ने काग पुष्पापी गयो भने फर्की आउँथ्यो माग खुदो खाई चोकका पना चिनी जामनले कुटकुट ठण्डीका मैना कल्जा कामनले कोठपरा हमनी भयो देउता जागरण कोर्ना नाश गरिदेऊ माटी पड्डो छु शरण हुनैन मनको सोच्या हामरी भक्तिले धरतीमा रुल्ला रे टुल्ला राक्षसी शक्तिले ज्ञानका आँचल भित्र मायाका पन्दुरा दुई कुरा लेख्न कि आया रयाका अधुरा सया नानका उखान टुक्का किस्सा बातै पन अर्थहीन भया लगै दुःख माण्या जन सुख दुःख हाँसिरे मजाक गरौँ भणी आया उखान टुक्का किस्सा भणी लौबा टुल्की लाया घर मुसा बन मुसा खर्क पन मुसाई जाग यलाई अभागीका दिन उसा उसाई माछो धेक्या दुला हात स्याप धेक्या बाहिर कमजोरलाई फकाइ खाने एक लिका बिर चानो भाट माल गयो चानो सँगै सँग जसो भाग्य उसै हुने भाबी नेका ढङ्ग डाडो पढ्ने तेराई हात नखा भन्ने को छ भन्ने कि केही न चल्ली नेता नलाई घोच घर भया बनलै पाइछ घर नाइ बन्न नाइ यो पन भाग्यको खेल ठिक्कमा मन नाइ कुकुरका सबै साथी चेलीका सबै माइती सोचेले साँचो छ बोली क्या भन्नु छ बर्ती उजड्डी किर्मुली प्वाख
साँचोइ सकेसम्म केहीको अन्त्य हुने बेला हुनु छ अचम्म। सर्व चाउन बाढ हाल्या बाढैले सर्खायो, निको हुन्छ धरतीमै ठिक्कैको गरी खाइयो। इजा तिरोन बुवा तिरो कामन काजको, यो किस्सालाई साँचोइ हुन्छ पछन माझको। जन्जाल है कङ्गाल निको, किस्सा सुन्दा छौ कि भुक्ता नुहै मद्दु निको, ईशोइ भन्दा छौ कि। उत्ताउ लाकी खुट्टी टुट गैलग मिलो निको, सुधै त भण्याक्का नाइ हुन् अर्ती सुन्न ठिक हो। आगो ताप्पो मुणा कुहो, कुरा सुन्नु बुढा, आगाई ताप बुढा कुरा फाइदाजनक पुरा। आँसी आफ्ना तिर्का टन्छे, सारा दुनियाँ इसाई आफू नकि भलो सोच्या परा याकी खिसाई। आफै धामी आफै बोक्सी, जिभ यल्लै मुई, बोली मात्रै काम नहुने मन न गद्दु दुई। आफ्ना गल्फ आफै चट्कन, विपत्तिकी घडी दिनदशा बिगड्या बेला शत्रु लाडी लाडी। तिखार्याको तिखो सुयो, काँडो आफै तिखो, बोलीका खप्यौना किस्सा बच नकिनेको। दिने गाईकी लात्ती शनि, नस याले काम नै, दुःखरे मेहनत बिना खोजी खल्ती दाम नै। आउँछ आँखाइ बठे आउँछ, घुँडा बठे होइन, सत्यताको साँचोइ हुन्छ कठै लाडिँदैन। चेलाइ बेला भन्न छन्, सैया नाच्छन् जति, एक दिन अवश्य हुने चेला मौको पति। ढुङ्गो खोज्जा देउता मिल्यो, भाग्यको जान्डान, सोच्या हैलै बर्तिनीको इसाई खाइ भन्नान। कुण्ड कुण्ड झन्या नकी, मुण्ड मुण्ड बाणी, कर्मका सत्य हुन् फल मैले लगै जाँडी। कभै कि त ठट्टा लगै साँची बा होइ जान्छे, दोसराको भर्नाइ हुनो रिस्टाहा खाइ जान्छे। एकै थुक्या सुकी जाने, सय थुक्या नदी, बहुमतको जित हुने संसार रकी मती। बेलाका पाउने हुने, अबेला भयाउने, बखतैमा गद्दु निको न त पस्ताउने। अँगार खाने पेट कालो, जो मुख खोल्दैन, मुखले झुटी गरेपन आत्माले बोल्दैन। आफ्नी नाडी अर्खा हात, पाडेले कि काम, जीवनको दुखदायी हुने गरिराखो फाम। उमलेको घौल जान्छ, ठिक्कैको ठिक हुन्छ, इति है कति नै गद्दु अन्याय झिक हुन्छ। केही कुरा साँचालै हुन्न, केही ठट्टारे हाँसी, चिलिममा जोडेको पिर्ता गैलो माया गाँसी। हराइ गया किस्सा बातै, हाम्रा उखान टुक्का, हिन्दी र अङ्ग्रेजी बोली पलाइ गएछ झुक्का। बोलीको पहिचान गरौँ, संस्कृति जोगिरौ, विकृतिको मतलब पनाइ विदेशी भोकिरौ, विकृतिको मतलब पनाइ विदेशी भोकिरौ। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थियो पूर्णा दिनका उखान टुक्का सयानानका किस्सा शीर्षक राखपर। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेख्राइ थियो। नजाड्या सजी हुनो बन पाखा न्याउले बासले, हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली। लगानका कपडा किन्नाइ बन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी, मदनचोक, महेन्द्रनगर। धन्य गायिका हाल शीर्षकमी शङ्कर ठगुन्नाजीको एक रचना छ। दोगडा केदार 5 दोली बैतडी बठे लेख्राइ छ। पहाड है माल आउँज्या गायिका हाल धेक्या, तबै मैले 2 कुराडी गायिका लगाइ लेख्या। जाइकाइ ताइकाइ छाडा धेकी गायिका हाल बुरा, लेख्याको तबै कि आज यिनै गायिकाको रा। बरीका घामका दुःख ठन्ने हुन्छे हेउन, धन्य गायका दुःख भयो कस्या हुन जिउन। उसै माथि लामी रात वाइमा पालो पड्या, दुःख देखि इन्द्र कठै आँखा आउँछ झाड्या।
गयाले घर नजिक गएका टाढा है तर्साउना, थोक्काई नजिक गया भने लट्ठीले वर्षाउने। नैखा नाकी चारो थिन, नै त शिर छानो, धन्य हो मालकका गायो, कसो तम्रो चानो। बरु पहाडैमा निका गाईको रुका हाल, हाल बेहाल दुःख र्यान, पहाड है माल। जाइकी तैकी बिचल्लीमा कोही नाइ थिए सहारा, कोरा खन्छ ख्याल इन्द्रो, को दिन्छ आहारा। दुर्घटनाको लगै खतरा, जाइकी तै छाड्याले, गाईमा ताको श्राप रलो, बिचल्ली पाड्याले। छाड्या मान्छे छाडिहाल्या, जे जति भण्यालै, नै उइलाई वास्ता गएको, जे जति सुन्यालै। छन्ज्यारे गोरस पानी, सेबारे सत्कार, नभएले धपाइदिन, कसो चमत्कार। जन्म दिने इजबाबाट, वृद्धाश्रम हाल्ला, गोर्बा छाकी बातै छाड, बटी कहाँ पाल्ला। जन्म दिने बोझ भया, गाईकी किछ बात, जैकी जसी लेखी भोगी, दैव जीका हात। कोही गल्ती हाम्रा हात, दोष लाउने माथि, दोष अर्का दिनु भन्ना, आफै बुझ्जु जाति। लेखौँ भने भौतै थिया, यही म नक्का कुरा, ऐल भने इत्ति भयो, कभै गर्ला पुरा, ऐल भने इत्ति भयो, कभै गर्ला पुरा। शङ्कर ठगुन्नाजीको रचना धन्य गायका हाल शीर्षक राखबर दोगडा केदार 5 दोली बैतडी बठे लेखराएको थियो। बहुत बहुत धन्यवाद शङ्कर ठगुन्नाजीलाई, यो रचना कोसेलेकीलाई। देउडा साहित्य रतन देउडीय केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरा बठे लेखराएछ। छशुभ कामना शीर्षक राखबर एक रचना। 22 राज्य एक बनाउने वीर, श्रद्धाञ्जली शरणमा झुकाउ नोचो शिर। घुस्ती न्यारे लिने दुयै देशका सत्तुर, जसो नाम उसाए काम, धन्य धन्य वीर। खानी भ्या घरसालीपन, खानी चलाइ खानु, पसिना चुहाउनु बरु, गुलामी नजानु। रङ्गी चङ्गी फुल्की माला, एकै धागा साथ, धन्यका साहसी वीर, साइकी धन्यवाद। पश्चिम काँकडा किल्ला, टिस्टाकी नेपाल, जनताका न्यायमूर्ति, कुकर्मीकी काल। मालकी लालझाडी बठाई, झल्क्याको हिमाल, गोर्खालीले सजाएको, पियारो नेपाल। मातृभूमि बचाएका, पापिष्टलाई ढाली, धन्य धन्य महावीर, एकताका माली। फेरि फेरि जन्म लिय, हे विष्णु अवतारी, जनताकी सुरक्षा गर, पापिष्टलाई मारी। किरा याकी घरकुडेकी, आत्ती उसी ख्याल, बाघको छाउनु बाघै हुन्छ, स्यालको छाउनु स्याल। कस्तुरा खोजीमा दौडो, नाभिका बिनाको, बाघकी कमाई फोकटमी, आफ्नी पसिनाको। आँखीमा रिटन्या चढी, नाचेर मोर होलो, एकता गद्य दैव रूपी, भाणन्य चोर होलो। अहिलेसम्म बाँचे कैछ, साइकी फुल्की माला, देशका हिस्सा अद्ध लाग्या, हृदयका काला। उठ जनता जुट आब, एकताका लागि, जनलाग चोरका पछा, हुना के अभागी। पूजा अद्य मूर्तिलाई, लफेदा हाण्याला, गणतन्त्रका नौला राजाउ, कि फुली पाड्याला। पापीलाई सजाय दिने, बखत आउना छे, राजा आशा हाम्री पास, दुनियाँ गाउना छे। अपराध दिन झेल कोच्या, कोही चेलो आइजालो, झोल्या झिउट्या लुकी जान्न, रित भात रैजालो। फेरि जाऊ दुनियाँ कन, सत्य की भावना, एकता दिवस की भली, छ शुभ कामना, एकता दिवस की भली, छ शुभ कामना। देउडा साहित्य रतन देउडीय केशव पाण्डेय आँसुजीको रचना थियो। भागेश्वर 5 रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र, बागबजार डडेलधुरा बठे लेखराएको थियो। छ शुभ कामना शीर्षक राखबर आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको प्रसङ्गलाई जोडबर वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 डडेलधुरा एकथराको जरमथलो। आज यो रचना लेखेका दिन काठमाडौँमै छु बढी लेखिरहेछ। राजा पृथ्वीनारायणका सुइना शीर्षकमी।
गोर्खा मात्रै तक्या भया काहै हुन्थ्यो आज सपाड्याको बिगाड्डा छन् यिनमा नाइन लाज बनाइदिया तमले ठुलो यो नेपाल भूमि ओर्काई फर्काई शोषण अरे काट लाग्या जोड्ने न यिनले बिस्तार अर्यो न खोस्याको लियो बोल्ला खिलाई डर माड्यो सीमा मिचन दियो लिपु लेक काला पानी ल्याउला भन्ना भन्ना ठगिया नेपाली जनता दिन गन्ना गन्ना उपर थपा तमसँग क्या रह्यो भन्ना छन् फर्केन एक इन्च पन खोसियो झन झन चुन्ना बुन्ना अद्द लाग्या तम रिहो कमाए अगाया अङ्कुश्या जुगा गाड्डो लाग्या जम्माए अहिलेसम्म गोर्खा नाउँ तम्रा पर ताप तहस नहस अर्थतन्त्र अरे हाल्यो साप एक भन्छ म ठुलो राजा जम्माए राजाई राजा हमरी फुलभाडी तोड्यो जोसा बैकी साझा तम्ज सोलै एकै बिर आजी जन्म्या बर लुटी पाटी लुकाई खाने जान्थ्या मामा घर नथिया इनरा घर नसुटाइनो लत्तो ऐलकी सम्पत्ति देख्या न हत्तो न पत्तो काहै ल्याया धैतक दापै रोटो फर्काई भयो इनरी अग्गासै डिठ देश डुबी गयो नखचरा जति भन्यो बुझाइ दिना बुझ नाना ठुला आफन सार अद्दा लुछा लुछ राणा शासन पञ्चायत है दल झिक्क काडी भोका याका भालु जसा खाइदियो धोपाडी धन्य धन्य तम पृथ्वी नेपालका साझा बझाङ्गी पृथ्वी सिंह तिनलाई प्यारा राजा तम जसा कोया थिन जन्म दान कम जोखान्छ जनताको भाग त्यो ठुलो अधम अति अर्या खति होइ गई आब जाग जनता एकको 21 फिर्ता पोइ पढन्ना फन्दा एकको 21 फिर्ता पोइ पढन्ना फन्दा वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 एकथरा डडलदुरा बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौजी लगायत आजको कार्यक्रमलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गरिदिने सबै देउडा साहित्यकार मित्रलाई भोला आज 8-5 मिनट मेरी भेटघाट होली उज्यासम्मैलाई बिदा बारी माग्दौ। नमस्कार।